This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, हिमाल स्टिल, दम छ एकदम। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। नेपाली चलचित्र क्षेत्रको ताजा र तथ्यपरक जानकारी दिने एक मात्र फिल्मी कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जस्तो कि मैले बारम्बार भन्दै आइरहेको छु कि यहाँ कागले कान लग्यो भन्दा आफ्नो कान नछामी कागका पछाडि दौड्नेहरू धेरै छन्। अर्को कुरा, यहाँ पात हल्लिनलाई हावा चल्नै पर्दैन, हावा नचले पनि पात मजाले हल्लिरहेकै हुन्छ। यो साता एउटा यस्तै घटना घट्यो। एकजना रङ्ग पत्रकार अनुप भट्टराईले आफ्नो फेसबुक वालमा अभिनेत्री श्वेता खड्काको दसैँको टीका लगाएको एउटा फोटो राख्दै रातो टीका निधारमा टलक्कै टल्कियो। अभिनेत्री श्वेता खड्का एक मित्र फ्यानका साथमा भनेर स्ट्याटस लेखे। वास्तवमा यो एक प्रकारको सनसनीपूर्ण समाचार जस्तै थियो। त्यसो त अनुप भट्टराई ब्रेकिङ न्युज दिने चलचित्र पत्रकारका रूपमा चिनिन्छन्। यो फोटो उनले किन राखे उनी जानुन्, तर उनले राखेको यो फोटोलाई लिएर चलचित्र बजार भने मजाले तात्यो, विशेष गरी चलचित्र पत्रकारहरूको बीचमा। अभिनेत्री श्वेता खड्कासँग यी सँगै बसेका युवक श्वेताका बोयफ्रेन्ड हुन् भन्नेसम्मको अड्कलबाजी काटियो र काटिँदै छ पनि। अब बोयफ्रेन्ड हुन् वा होइनन् त्यो श्वेता नै जानुन्, किनकि श्वेता यो विषयमा बोल्न चाहिरहेकी छैनन्। तर एकजना रङ्ग पत्रकार राजन घिमिरेले भने यो फोटोलाई लिएर लामै स्ट्याटस लेखेका छन्। फेरि सञ्चारकर्मीलाई धम्की आएको कुरा आयो है भनेर उनले लेखेको स्ट्याटस यस्तो छ: चर्चा चले अनुसार ती अद्वैंस नायिका र ती युवकबीच लगनगाँठो कसिँदैछ रे। यी दुईको तस्बिर सार्वजनिक गरे बापत ती सञ्चारकर्मी मित्रले हप्की खाएछन्। हप्की चाहिँ किन दिनु? हो भने हो भन्नु, होइन भने होइन भन्नु नि। प्यार किया तो डरना क्या। पछि ती सञ्चारकर्मीलाई भोज खाना बोलाउनु पर्यो भने के गर्ने? अब के गर्नु नि? जाने, बधाई दिने, भोज खाने अनि फर्किने, होइन त? जे होस्, यो विषयमा जे जस्तो रूपमा कुरा अगाडि बढ्छ हामी यहाँलाई जानकारी दिने प्रयास गर्नेछौँ। अहिले भने आउनुहोस् कार्यक्रम सुरु गरौँ आजका हाइलाइट्सबाट। आकाशको जन्मदिनमा पूजाले दिन धम्की, एङ्गेजमेन्टमा जस्तै एकअर्काले साथे औँठी। राजेन्द्र खड्कीको कमब्याक, आफैले गाएको गीतको बनाए एक्सन भिडियो। हास्य कलाकारको जोडी, कसैलाई फाप कसैलाई अफाप। कोरोनाले बिगार्यो चलचित्रको बजार, विदेशमा पनि नचल्ने भए नेपाली चलचित्र। साम्राज्ञी पनि अब म्युजिक भिडियोमा, आफ्नी आमाले गाएको गीतमा बोयफ्रेन्डसँग गरिन् रोमान्स। त्यसैले एकातिर बोयफ्रेन्ड हो कि के हो, जे भए पनि कुरो लुकाइएको छ, अघिको श्वेताको कुरा। अर्कोतिर भने अभिनेत्री साम्राज्ञी आफ्नो बोयफ्रेन्डलाई हिरो बनाउने दाउमा लागेकी छन्। भर्खरै साम्राज्ञीको एउटा म्युजिक भिडियो रिलिज भएको छ, जुन म्युजिक भिडियोमा साम्राज्ञीलाई उनका बोयफ्रेन्ड देवांश राणाले साथ दिएका छन्। गीत भने साम्राज्ञीकी आमा नेहा राज्यलक्ष्मी शाहले गाएकी हुन्। आफ्नै आमाको गीत मार्फत अभिनेत्री साम्राज्ञी आरएल शाहले म्युजिक भिडियो अभिनयमा पनि पाइला टेकेकी छन्। हो, साम्राज्ञीले आमा नेहा आरएल शाहले गाएको गीत तिमी र म बोलको गीतमा अभिनय गरेकी हुन्। भिडियोमा साम्राज्ञीसँगै देखिएका पुरुष मोडल साम्राज्ञीका बोयफ्रेन्ड देवांश राणा हुन्। विराज गौतमको शब्द सङ्गीतमा नेहा आरएल शाहले गाएको गीतको भिडियोलाई विशेष देव पाण्डेले निर्देशन गरेका हुन्। आफ्नो आमाले गाएको गीत मात्रै नभइकन गीत आफैमा राम्रो भएकाले आफूले खेलेको साम्राज्ञीले रजतपटलाई जानकारी गराएकी छन्। त्यसैले मैले बारम्बार भन्ने गरेको छु कि चलचित्र क्षेत्रमा कोही कसैको स्थायी शत्रु पनि हुँदैन र कोही कसैको स्थायी मित्र पनि हुँदैन भनेर। यहाँ भेट्ने बित्तिकै साथी पनि हाल्छन् र छुट्टिनलाई कुनै आइतबार कुरिरहनु पर्दैन। जे होस्, मैले सन्दर्भ जोड्न खोजेको कुरा चाहिँ के हो भने दर्शकवृन्द, जोडीको, विशेष गरी हास्य व्यङ्ग क्षेत्रमा जोडी बनेर कार्यक्रम प्रस्तुत गर्ने एक प्रकारको चलन छ यहाँ। तर फेरि कालान्तरमा के कुरामा कुरा मिल्दैन र त्यो जोडी छुट्टिन्छन् पनि। यस्ता धेरै उदाहरण छन् हामीसँग। तर यसो भनिरहँदा फापेका जोडीहरू पनि केही छन्। सचित खड्काको यो रिपोर्ट।
नेपाली चलचित्र, टेलिचलचित्र र रङ्गमञ्चमा हास्य रस र हास्य कलाकारको उपस्थितिले दर्शकलाई एक खाले चटपटा स्वाद पस्किरहेको हुन्छ। त्यसो त हास्य कलाकारले सधैँ नै अचारको काम गर्ने गर्छन्। उनीहरूको अभिनय, हावभाव र शैलीले गर्दा दर्शकहरूलाई मनोरञ्जन प्रदान भइ नै रहन्छ। त्यसो त हामीले हेर्ने चलचित्र वा टेलिचलचित्रबाट प्राप्त गर्ने भनेको मनोरञ्जन नै हो। मनोरञ्जन दिनमा हास्य कलाकारको अहम भूमिका पनि रहने गर्छ। जब हास्य कलाकारहरू एक्लो नभई जोडी बाँधेरै हँसाउन तम्सिन्छन् तब मनोरञ्जनको डबल डोज मिलिरहेको हुन्छ। जोडी बन्ने र हँसाउने कर्मको अग्रपङ्क्तिमा लिइने नाम हो महजोडीको। महजोडी यानि कि मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। यो जोडीले विगत 4 दशक भन्दा बढी समयदेखि हामीलाई मनोरञ्जन प्रदान गर्दै आइरहेको छ। चाहे स्टेज कार्यक्रममा होस् या टेलिचलचित्रमा, ठुलो पर्दामै किन नहोस्, महजोडीले मनोरञ्जन दिनमा कुनै कसुर बाँकी राखेको छैन। कति पढाएको छौ? मैले बिए फेल एमए पास। बिए फेल हो मान्छे एमए पास कसरी भयो? त्यो मेरो पढाइ नै अलिकति त्यस्तै किसिमको छ। यो जोडीको सहकार्य आज पर्यन्त पनि उत्ति नै मजबुत छ र सक्रिय पनि छन् यी दुई। तर के त महजोडी जस्तै जोडी बनेर हँसाउने काममा लागेका अन्य हास्य कलाकारहरूको जोडी आज पनि जोडी नै छ त? छैन। दुःखका साथ हामीले भन्नै पर्छ। हास्य कलाकारद्वय राजाराम पौडेल र किरण केसीको जोडीले लामो समय दर्शकलाई हँसायो। कार्यक्रमकै सिलसिलामा देश विदेश पुग्यो किरा जोडी। तर समय परिस्थिति यस्तो बन्यो कि किरा छुटिन पर्यो। राजारामसँग सहकार्य गर्न नपाएका किरणको सहकार्य पछि आएर अर्का हास्य कलाकार शिवहरि पौडेलसँग गाँसियो। त्यसो त शिवहरि र जितु नेपालले लामो समयसम्म सहकार्य गर्दै जोडी बनेर कार्यक्रम गरे, टेलिसिरियल बनाए। त्यसपछि गएर जितु एकातिर र शिवहरि अर्कोतिर लागे। शिवहरि र किरण केसी मिलेर टेलिसिरियल बनाउने र अभिनय गर्ने तर्फ लागे। यता जितु नेपालको पनि सुरुवाती दिनहरूमा हास्य कलाकार दमन रूपाखेतीसँग जोडी थियो। जितु र दमन जोडी भई लामो समय काम गरे, तर जितु र दमनको जोडी पनि फुट्यो। क्या हो भाइ, आँखामा चिब्राइन्छन्, मेकअप नि गरिसकेको जस्तो छ। क्या हो, मेकअप त गरिसकेको रहेछ नि त। बिहानै सुटिङ भने थियो, त्यहाँबाट हिजो बेलुकै मेकअप गरेर सुत्या, उठ्ने बित्तिकै आएको। यस्तै विभिन्न हास्य टेलिचलचित्रमा सानो तिनो रोल गर्दै मेरी बासैबाट चर्चामा आएको जोडी हो केदार घिमिरे र सीताराम कट्टेलको जोडी, यानि कि माग्ने बुढा र धुर्मुसको जोडी। यो जोडीले एक समय तहल्के मचायो। तर के गर्नु, माग्ने बुढा र धुर्मुसको जोडीमा पनि कसको आँखा लागेको नि दुवैले अलग अलग बाटो रोजे। आज धुर्मुस कलाकारितामा कम, सामाजिक काममा बढी सक्रिय छन् भने माग्ने बुढा भने दीपक राजगिरी, दीपाश्री निरौला लगायत क्याम्पमा छन्। यतिखेर धुर्मुससँग जोडी छुटेपछि केदार घिमिरे यानि कि माग्ने बुढो अर्का हास्य कलाकार विल्सन विक्रम राईसँग पनि देखिन थाले। केदारले नै विल्सनलाई एज अ तक्ने बुढा कलाकारितामा भित्र आएका हुन्। केदार र विल्सनको सहकार्य पनि केही टेलिचलचित्रमा देखियो। स्टेज कार्यक्रमका लागि पनि देश विदेशीहरू पुगे। यस्तै दीपकराज गिरी र दीपाश्री निरौला पनि अर्को एउटा सशक्त हास्य कलाकारको जोडी हो। यो जोडी रामविलास र धनिया हुँदै तितो सत्य नामक हास्य टेलिचलचित्र र ठुलो पर्दाका चलचित्रमा समेत आज पर्यन्त पनि सँगै छ। तर पछिल्लो समय दीपक र दीपाले जोडी भएर सँगै काम भने गरेका छैनन्। तथापि यी दुई एउटै टिममा भनेछन्। यस्तै सुरेन्द्र केसी यानि कि मुला साग र जोगेन्द्र पानवाला पनि जोडी भएर थुप्रै टेलिचलचित्रदेखि स्टेज कार्यक्रमहरूमा समेत देखिए। सुरेन्द्र टिपिकल गाउँले क्यारेक्टरमा भिज्दै गए भने जोगिन्दर मधेसी क्यारेक्टरमा मात्रै। दुवैको ट्युनिङमा कहीँ कतै तार छुटेको हो कि झैँ भयो। आज भोलि त्यति साह्रो यी दुईलाई सँगै देखिँदैन। सेल्फ स्टार्ट मोटर जस्तो अटोमेटिक खरक्क सुरु भएपछि डाडो पन्यु बेल्ना सेल्ना केही छल्नै भ्याइँदैन। ठाउँको ठाउँ जोगिन नभ्याउनु, जोगिनै भ्याइँदैन। यस्तै जिग्री र पाडेको जोडी यानि कि कुमार कटेल र अर्जुन घिमिरेको जोडीले पनि दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्न कुनै कसुर बाँकी राखेन। हास्य टेलिचलचित्र भद्रगोल र सक्कीगोनी सँगै स्टेज कार्यक्रमहरूमा समेत जिग्री र पाडे छाइ नै रहे। जिग्री रफ टफ क्यारेक्टर हो भने पाडे उपद्रो गर्न रुचाउने बुढो क्यारेक्टर। र यी दुईले विभिन्न तरिकाले दर्शकलाई हँसाउँदै आइ नै रहे। यतिखेर यिनीहरूको टेलिचलचित्र रोकिएकाले यी दुईलाई दर्शकहरूले सँगै हेर्न पाएका भने छैनन्। तर यो जोडी आजको मितिसम्म पनि सँगै रहेका छन्। गए सोल्टे माथि आइजो तल तल माथि माथि तल तल माथि माथि यति छिटो गऱ्यो भने चाहिँ क्रिकेटमा स्टामिना पुग्यो है तल। त्यसैले फिल्म खेले पनि नखेले पनि, फिल्म चले पनि नचले पनि केही यस्ता चलचित्रकर्मीहरू छन् जो सदैव चर्चामा रहिरहन्छन्। त्यही मध्येको एउटा नाम हो फाइट डाइरेक्टर राजेन्द्र खड्गीको। त्यसो त राजेन्द्र खड्गीले फाइट डाइरेक्सन नगरेको पनि धेरै भएको छ। एक प्रकारले रिटायर्ड जीवन बिताइरहेका छन् राजेन्द्र। त्यसै पनि 9 जना नाति नातिनाका हजुरबुवा पनि सकेका छन् उनी।
तर यतिखेर भने राजेन्द्र गायक बन्ने दाउमा लागेका छन्। त्यसो त आवाजमा त्यति दम भने देखिएको छैन। त्यही पनि प्रविधिले आवाजलाई निखारिदिएका कारण राजेन्द्र गायक बनी टोपलेका छन् भन्दा हुन्छ। यतिखेर उनले आफैले गाएको एउटा गीतको म्युजिक भिडियोमा उनी आफै देखिएका छन् पनि। म्युजिक भिडियोको डाइरेक्टर पनि उनी स्वयं नै हुन्। उनले फिल्ममा फाइट डाइरेक्सन गर्न नपाएको झोकमा म्युजिक भिडियो डाइरेक्सन गरेको जस्तै देखिन्छ। एउटा सानो रिपोर्ट। एक समय थियो 3-4वटा गीत, 4-5वटा फाइट र फाइटमा पनि एकदमै भयङ्करको क्लाइमेक्सका फाइटहरू हुने गर्थ्यो। यी सब हुँदा मात्रै नेपाली चलचित्रले पूर्णता पाउने गर्थ्यो। तर समय परिवर्तन भएसँगै नेपाली चलचित्रमा कन्टेन्टहरू समेत फेरिन थाले, जसले गर्दा चलचित्रबाट द्वन्द्व बिस्तारै हट्न थाल्यो। चलचित्रमा फाइटका सिनहरू नै नभएपछि द्वन्द्व निर्देशकको काम पनि जरुरत हुने भएन, जसले गर्दा कुनै समय एकै दिन डबल शेड्युलमा समेत काम गर्ने गरेका ती फाइट डिरेक्टर फाइटरहरू आज बेरोजगार चाहिँ बन्न पुगेका छन्। हो, चर्चित द्वन्द्व निर्देशक राजेन्द्र खड्गी पनि आज कहाँ के गर्दैछन् कसैलाई अत्तो पत्तो छैन। तथापि राजेन्द्रको फ्र्याङ्की तरिकाले बोल्ने शैलीका कारण उनले दिएका अन्तर्वार्ताहरूले उनलाई चर्चामा भने ल्याइ नै राखेको छ। तर चलचित्रका लागि भने काम छैन राजेन्द्रको यतिखेर। राजेन्द्रले द्वन्द्व निर्देशन गर्ने जस्तो खाले चलचित्र नै बनेका छैनन् आजभोलि। त्यसो त राजेन्द्र द्वन्द्व निर्देशकसँगै कलाकार र चलचित्र निर्माता पनि हुन्। केही चलचित्रमा अभिनय र केही चलचित्रको निर्माण समेत गरेका राजेन्द्र गायक पनि हुन् भन्दा तपाईहरुलाई अचम्म लाग्न सक्छ। अरूले गाएको गीतमा नाचेको चाहिँ देखेको थिए राजेन्द्रले, तर गीत पनि गाउँछन् है भन्दा चाहिँ हामीलाई पनि अचम्म चाहिँ लागेको थियो। राजेन्द्रले करिब 1 दर्जन जति गीत रेकर्ड गराएका छन् भने हालसालै उनले एउटा नेवारी गीत गाएका छन्। उनले गाएको गीतको भिडियो समेत बनाएका छन् राजेन्द्रले, त्यो पनि ठुलै तामझामका साथ। राजेन्द्रको यो नेवारी गीत हो, त्यो पनि र्याप शैलीमा। घोडा, बग्गी, गाडी, फाइटर एउटा फिल्मी शैलीमा राजेन्द्रले यो भिडियो तयार पारेका छन्। भिडियोमा राजेन्द्र बेला बेलामा 2 ठूला ठूला कुकुरहरूसँग पनि देखिन्छन्। यो सबै तामझाम, यो गेटअप, यो प्रपर्टी राजेन्द्र स्वयंको कन्सेप्ट हो, किनभने यो भिडियोका निर्देशक पनि राजेन्द्र नै हुन्। यता यो गीतमा स्वर, शब्द र संगीत पनि राजेन्द्रकै रहेको छ र राजेन्द्रलाई भूपेन्द्र बज्रचार्यले साथ दिएका छन्। गीत नेवारी भाषामा रहेको छ। गीतले चिकन्जा भन्ने एक व्यक्ति जसको घर हेटौँडा भएको र कामकाजलाई पैसा चाहिए सापटी दिने तर पैसा फिर्ता नगरे, पचाउन खोजे नछाड्ने लगायतको कुरा बताउँछ। जे होस्, राजेन्द्र लामो समय पश्चात अभिनयमा समेत फर्किएका छन्। राजेन्द्र खड्गी भन्ना साथ दिमागमा आउने लुक्स, लामो कपाल, लामो डिङ्गो बुट, राजेन्द्र यही स्टाइलमा यो भिडियोमा समेत देखिएका छन्। दशैंको पूर्व सन्ध्यामा छायाङ्कन गरिएको यो भिडियो दशैंको नवमीका दिन रिलिज गरिएको थियो। दशमी कोभिड-19 को कारणले गर्दा थलिएको नेपाली चलचित्र क्षेत्र फेरि कहिले तङ्ग्रिने हो केही भन्ने स्थिति छैन। उता भारतमा सिनेमा हल त खुलेका छन्, तर दर्शक भने अझै खुल्न सकिरहेका छैनन्। यहाँ पनि हल खोल्नका लागि प्रस्ताव मन्त्री परिषद पुर्याइएको छ। यदि सरकारले हल खोल्ने निर्णय गरेको खण्डमा पनि यहाँ पनि दर्शक खुल्छन् कि खुल्दैनन् त्यो पनि हेर्न बाँकी नै छ। तर एउटा कुरा चाहिँ के छ भने दर्शकबिन, यहाँ हल खुले पनि नखुले पनि विदेशको भर नपरेसम्म लगानी सुरक्षित हुनेमा दुविधा नै रहने गरेको छ। भन्नुको मतलब ओभरसिज राइडको ठुलो हात रहने गरेको छ नेपाली फिल्मी बजारमा। तर अब यो कोरोनाले गर्दा त्यो राइडको पनि कुनै भर रहेन। सचित खड्काले तयार पारेको अर्को रिपोर्ट। बिस्तारै नेपाली चलचित्रको विदेशको व्यापार पनि राम्रै हुँदै गइरहेको थियो। अमेरिका, अस्ट्रेलिया, जापान, हङकङ लगायतका देशहरूमा नेपाली चलचित्र राम्रैसँग बिक्री समेत हुन्थ्यो। चलचित्रको प्रदर्शनका लागि भन्दै सम्बन्धित चलचित्रका कलाकर्मीहरू विदेश समेत जान पाउने, चलचित्रको पैसा समेत आउने हुँदा नेपाली चलचित्रको विदेश प्रदर्शन राम्रै बनिरहेको थियो। तर कोरोना भाइरसले गर्दा नेपालमा त अझैसम्म सिनेमा हलहरू खुलेका छैनन् भने विदेशमा चलचित्रको प्रदर्शन त्यो पनि दूर की बात भने चाहिँ भएको छ। प्रदर्शनका लागि भने बुक भएका चलचित्रहरू समेत प्रदर्शन गराउन सकिएको छैन। 6 माया छपक्कै, सेन्टी भाइरस लगायतका चलचित्रहरूको
विदेश राइट्स राम्रै दाममा बिक्री भइसक्दा पनि कोरोनाका कारण आयोजकले प्रदर्शन गराउन भने सकेका छैनन्। पछिल्लो समय अस्ट्रेलियामा नेपाली चलचित्रको मार्केट राम्रै बन्दै गइरहेको थियो। नेपालमा र अस्ट्रेलियामा एकै दिन नेपाली चलचित्र प्रदर्शन हुन समेत थालिसकेको थियो, तर कोरोनाले चौपट पालिदियो। अस्ट्रेलियामा नेपाली चलचित्रको प्रदर्शन अनि नेपाली कार्यक्रमहरू गर्दै आइरहेका रङ्ग पत्रकार समेत रहेका राजन घिमिरे यसरी आफ्नो व्यथा सुनाउँछन्। अस्ट्रेलिया चाहिँ नेपाली सिनेमालाई आर्थिक रूपमा राहत प्रदान गर्ने नेपालपछि अर्को ठुलो देश मानिन्छ र लगभग एउटा सिनेमाको अस्ट्रेलियाको राइट मात्र एउटा सिनेमाको 42 लाख रुपियाँसम्म बिकेको रेकर्ड हामीसँग छ र 10-15 लाखदेखि लगभग 10 लाखदेखि 40 लाख ओभरसम्म नेपाली सिनेमाको बजार छ अस्ट्रेलियामा। त्यतिमा सिनेमाहरू किनिएको छ अस्ट्रेलियामा। त्यसले गर्दा कोभिड-19 कारण नेपाली सिनेमाको बजार खस्किँदा कारण अस्ट्रेलियामा पनि ठुलो मार परेको छ र अस्ट्रेलियामा रहनुभएका प्रवासी नेपालीहरूको लगानी पनि यति बेला ब्रेक भएको छ नेपाली सिनेमालाई। अब यो समस्या कहिले सुल्झिन्छ र नेपाली सिनेमाले चाहिँ अस्ट्रेलिया लगायत अन्य मुलुकमा पनि अब अझ राम्रो बजार पाओस् या आगामी दिनमा यसको बजार चाहिँ विस्तार होस् भन्ने हामी कामना गर्छौँ। अस्ट्रेलियामा जस्तै जापानमा पनि नेपाली चलचित्रहरूको प्रदर्शन राम्रै हुने गरेको थियो। अवार्ड कार्यक्रमदेखि थुप्रै खाले अनि नेपाली कार्यक्रमहरू पनि जापानमा हुँदै आइरहेका नै थिए। नमस्ते टोकियो, डेस्टिनी क्रिएसन लगायतका संस्थाले जापानमा नेपाली चलचित्रहरूको प्रदर्शन गराउँदै आइरहेका थिए, तर अब भने पुरानै अवस्थामा फर्कन नसकिने तर्क राख्छन् नमस्ते टोकियो जापानका सञ्चालक रोशन कार्की। कोभिडको कारणले गर्दाखेरि सबै क्षेत्रहरू ठप्प भएसँगै नेपाली चलचित्र जुन चाहिँ हामीले प्रदर्शनको लागि लिएर विदेशमा प्रदर्शन गर्ने गर्थ्यौँ, जापानको हकमा भन्नुपर्दाखेरि चाहिँ माहौल बिस्तारै राम्रो बन्दै थियो। प्रोड्युसरहरूलाई पनि फाइदै भइरहेको थियो। दर्शकहरू पनि आफ्नो इच्छा जाहेर गरेर फिल्म हेर्न आउनुहुन्थ्यो। मार्केट बिस्तारै राम्रो बन्दै थियो। जापानको हकमा भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ छैन, कोभिडको कारणले गर्दाखेरि त्यो छैन, जेरो नै छ भन्दा पनि हुन्छ। अब कहिलेसम्म प्रदर्शन हुने हो थाहा छैन। कति फिल्महरू हामीले प्रदर्शनको लागि लिएर राखेका फिल्महरू पनि देखाउन पाएका छैनौँ। अब त्यो पाउँछौँ कि पाउँदैनौँ भन्ने पनि थाहा छैन। अहिले सबै एकदम माहौल चाहिँ एकदम डामाडोल नै छ जापानमा पनि। नेपालमा चलचित्र हलमा फ्लप हुँदासम्म पनि डिजिटल र विदेश राइट्सबाट केही पैसा आएर राहत महसुस गर्ने गरेका निर्माताहरूका लागि अब विदेश पनि सही पैसा आउने बाटो भन्ने दिन गएझैँ भएको छ। अमेरिकामा राम्रै दाम खर्चिएर नेपाली चलचित्रहरू प्रदर्शन गराउँदै आइरहेका निर्देशक समेत रहेका सुरेश दर्पण पोखरेल पछिल्लो अवस्थालाई लिएर आफ्नो धारणा यस्तो राख्छन्। स्पेशली अमेरिकाको बारेमा भन्नुपर्दाखेरि चाहिँ एक हिसाबले हामी अलिकति लकी पनि भयो, एक हिसाबले अनलकी पनि भयो व्यक्तिगत रूपमा भन्नुपर्दा। किनभने नेपालमा अत्यन्तै राम्रो सफल रूपमा चलेको चलचित्र छ माया छपकैको हामीले अमेरिकाका मेजर सिटीहरूमा सो सकिसकेका थियौँ र सब स्टेसनहरू अलि सानो सहरहरूमा चाहिँ सोहरू अझै बाँकी नै थियो। त्यही बेलामा यो कोभिड आउटब्रेक भयो र हामीले सोहरू रोक्नु पर्यो। तथापि लगभग हामीले आफ्नो इन्भेस्टमेन्ट चाहिँ अमेरिकाबाट चाहिँ उठाइसकेको अवस्था थियो। तर क्यानाडामा पनि मैले यो फिल्मको राइट्स लिएको थिएँ र क्यानाडाका चाहिँ केही मेजर सिटी बाहेक अन्य ठाउँमा लगभग 6वटा जति सो मैले क्यान्सल गर्नु पर्यो व्यक्तिगत रूपमा। र अमेरिकामा पनि मेरो हिसाबले सानो सिटीहरूमा जुन एउटा प्रफिट रेन्जमा जानुपर्ने थियो त्यो ठाउँहरूको सोहरू चाहिँ कोभिडको कारणले गर्दाखेरि क्यान्सल गर्नु पर्यो। र हाम्रो हकमा मात्रै होइन, यसपछि आउन लागेको अर्को एउटा ठुलो सिनेमा भनौँ प्रतीक्षित हाम्रो सीताराम कट्टेलजीको सिनेमा, त्यो सिनेमाको त प्रदर्शनै हुन पाएन। त्यस लगायतका थुप्रै सिनेमाहरू जुन क्यूमा रहेका थिए विशेष गरी अमेरिका प्रदर्शनको लागि, ती सिनेमाहरू पनि चल्न पाएनन्। किनभने अब अमेरिकामा सबभन्दा पहिला नर्मली जनवरी फेब्रुअरीबाट नै यो आउटब्रेक सुरु भइसकेको थियो। मार्चबाट त एक प्रकारको पार्सियल लकडाउन पनि भयो। त्यसले गर्दा अहिलेसम्मको अवस्था पनि अब कहिलेबाट चाहिँ सिनेमाको बजार खुल्ला भन्ने एउटा एकदमै अन्यल छ। र अहिलेको बजारलाई सरसट्टी हेर्ने, अहिलेको माहौललाई हेर्ने हो भने पनि अझै 1-1.5 वर्ष चाहिँ अन्टिल एन्ड अनलेस यो कोभिड-19 को भ्याक्सिन आएर सर्वसुलभ भएर आम जनतामा गएर एउटा सेफ इन्भाइरोमेन्ट बन्दैन तबसम्म चाहिँ सबैभन्दा नराम्रोसँग चाहिँ गिजलिएको चाहिँ सिनेमा क्षेत्र नै छ। यसले गर्दाखेरि चाहिँ नेपाली सिनेमाको अन्तर्राष्ट्रिय बजार विशेष गरी अमेरिका लगायतका देशहरू जसलाई चाहिँ मेजर स्टेसनको रूपमा मानिन्छ, राम्रो चलेका सिनेमाहरूले करिब $20,000 देखि $30-35,000 सम्मको पनि व्यापार गरेका छन् युएसमा, अथवा एभरेज सिनेमाहरूको $10-15,000 को बिजनेस रहन्छ। त्यो मार्केटमा धक्का लागेको छ एकदमै ठूलो रूपमा र हामी आशा गरौँ योबाट हामी चाँडै मुक्ति हौँ। जे होस्, नेपाली चलचित्रले बिस्तारै विदेशमा पनि राम्रो बजार पाइराखेको पछिल्लो अवस्थामा कोरोनाले नराम्ररी थला पारिदिएको छ। तर
तर विदेशमा नेपाली चलचित्रहरू प्रदर्शन गराउने केही आयोजकहरूले भने अझै आशा भने मारेका छैनन्। जापानमा रहँदै आएका निर्माता समेत रहेका सुभाष लामिछाने भन्छन् कोरोना बिस्तारै साम्य भएसँगै फेरि पनि नेपाली चलचित्रहरू प्रदर्शन गराउनेछौँ। जुन जापानमा कोरोना भन्दा पहिलाको चलचित्र बजार थियो त्यो बजार चाहिँ अहिले एकदमै बन्द रहेको अवस्था छ। पहिला हामीले नेपालबाट जति पनि चलचित्रहरू ल्याएर जापानमा प्रदर्शन गर्ने काम गरिरहेका थियौँ। अब त्यसलाई कोरोनाले गर्दा अहिले हामीले गर्न सक्ने अवस्था छैन र अब सबैजनाले आशा गरौँ हामी कोरोना ठिक भएपछि हामीले पनि कोसिस जारी गर्नेछौँ र नेपाली चलचित्र उद्योगलाई इन्टरनेसनल लेभलमा फस्टाउनको लागि हामी सधैँ सपोर्ट गर्नेछौँ र कोरोना साम्य भइसकेपछि हामीले त्यो बजारलाई पूर्ण रूपमा पहिलाको कन्डिसनमा ल्याउने कोसिस गर्नेछौँ। चलचित्र प्रदर्शनका लागि बेलायत पनि राम्रो देश बनिरहेको थियो। बेलायतमा थुप्रै चलचित्रहरूका सुटिङदेखि प्रिमियरसम्म पनि हुने गरेका थिए। थुप्रै कलाकर्मीहरूले आफ्नो चलचित्र लिएर बेलायत पुग्ने गरेकोमा अब भने पहिलेकै जस्तो अवस्था नहुन पनि सक्छ। विगत लामो समयदेखि बेलायतमै बस्दै आइरहेका कलाकार ध्रुव दत्त पनि कोरोनाले नेपाली चलचित्रको प्रदर्शनलाई पारेको असरका बारेमा धेरै नै चिन्तित छन्। उनी यसो भन्छन्, एकदमै असर पारिरहेको छ। अहिले जस्तो हाम्रो नेपाली न्यू इयर भयो होइन, नेपाली न्यू इयरमा एकदमै धेरै कार्यक्रमहरू हुन्थ्यो। समरमा एकदमै धेरै कार्यक्रम हुन्थ्यो, विभिन्न नेपालबाट कलाकारहरू आउनुहुन्थ्यो होइन। यहीँ पनि हामीले विभिन्न चलचित्रहरूको प्रदर्शनहरू गर्थ्यौँ, ड्रामाहरू गर्थ्यौँ, नेपाली संस्कृति झल्काउने कार्यक्रमहरू हुन्थ्यो, जस्तो नेपाली मेलाहरू भयो, विभिन्न इभेन्टहरू हुन्थ्यो। सबै एकदमै ठप्पै भएको छ। त्यसैले अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठ बीच के खिचडी पाकिरहेको छ त्यो उनीहरू नै जानुन्। तर यो जोडीको बारेमा गर्लफ्रेन्ड बोयफ्रेन्डका रूपमा चर्चा भने धेरै हुने गरेको छ। हालै मात्र आकाश र पूजाका फ्यानहरूले आकाशको जन्मदिन मनाइदिएका छन्। लकडाउनका कारण जन्मदिन मनाउन नपाएकी पूजाले पनि त्यो अवसरको सदुपयोग गरिन्। अर्थात् पूजाले पनि आकाशसँगै केक काटेर बिलेटेड बर्थडे मनाएकी छन्। जे होस् यिनीहरूले बर्थडे मात्र मनाएनन्, औँठी पनि साटासाट गरेका छन् र घुमाउरो पाराले पूजाले हामीलाई धम्की पनि दिएकी छन्। अर्को एउटा रिपोर्ट। कुनै पनि कलाकारको फ्यानले त्यो कलाकारका लागि केसम्म गर्न सक्छ होला? कुनै अनुमान हामीले लगाउन सक्छौँ? पक्कै पनि हामीले देख्दै र सुन्दै आएका नै छौँ कि बलिउडमा आफूलाई मनपर्ने कलाकारको फिल्म रिलिज हुँदा दूधले त्यो कलाकारको पोस्टर धुने, दीपावली गर्नेदेखि लिएर जन्मदिनमा कलाकारको घरमै गई विश गर्ने लगायतका थुप्रै गतिविधि त हामीले देख्दै आएका नै थियौँ। नेपालको हकमा भने फ्यानहरू त हुन्छन्, तर पनि फ्यानले कलाकारका निम्ति यो गरेको र त्यो गरेको भन्ने चाहिँ बिरलै सुन्न पाइन्छ। यसैबीच नेपालमा अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठका फ्यानहरूको थुप्रै ग्रुपहरू रहेको छ। आकाश पूजा फ्यान क्लब, पूजा आकाश फ्यान क्लब लगायतका नाममा फ्यान क्लबहरू गठन गरी उनीहरूले पूजा र आकाशका हरेक गतिविधिहरूलाई सपोर्ट गर्दै आइरहेका छन्। यसैबीच बुधबार परेको आकाश श्रेष्ठको जन्मदिनको उपलक्ष्यमा पूजा आकाश फ्यान क्लबले कोटेश्वरमा एक कार्यक्रमको आयोजना गरी आकाशको जन्मदिन मनाइदिएका थिए। ठुलै तामझामका साथ आकाश र पूजाको तस्बिर प्रिन्ट गरिएका टी सर्टहरू लगाएका युवा युवतीहरू बीच बालबालिका र अन्य उमेर समूहका फ्यानहरूको समेत उपस्थिति रहेको थियो कार्यक्रममा। त्यसो त बुधबार आकाशको जन्मदिन हो, तर पूजाको पनि सँगै मनाइएको थियो। कारण के रहेछ भने पूजाको लकडाउनको बेला जन्मदिन परेर सेलिब्रेसन गर्न पाइएको थिएन रे। त्यसैले बुधबार नै आकाशको जन्मदिनकै दिन पारेर पूजाको पनि मनाइएको रहेछ। कार्यक्रममा उपस्थित भएका फ्यानहरूले खादा, माला, बुके सहित गिफ्टहरू पूजा आकाशलाई दिएका थिए। अनि आकाश र पूजाले फ्यानहरूकै अगाडि गिफ्ट खोलेर हेर्दै धन्यवाद समेत दिएका थिए। थुप्रैले थुप्रै खाले गिफ्टहरू दिइरहँदा केहीले भने सुनको औँठी समेत दिएका थिए। आकाशलाई लेडिज औँठी अनि पूजालाई जेन्ट्स औँठी, र ती औँठीहरू दुवैले एक अर्कालाई लगाइदिन समेत फ्यानहरूले रिक्वेस्ट गरेका थिए। त्यसपछिको माहौल एकैछिन हेरौँ न। जे होस् फ्यानहरूले सुनको औँठी इङ्गेजमेन्ट फिङ्गरमा लगाएर एक अर्काको इङ्गेजमेन्टसम्म गराइदिए भन्दा फरक नपर्ला। त्यसो त यो सब हेर्दा नाटक जस्तो पनि लाग्न सक्छ। आखिर के हो त यो? के भन्छन् पूजा? अभियसली उहाँहरूको माया नै हो। हामीले यो फर्स्ट टाइम होइन, यो हाम्रो अगाडि पनि उहाँहरूले नै यस्तै गरिरहनु भएको छ होइन। कि उहाँहरूको मन नदुखाउनको लागि हामीले उहाँहरूको लागि जे पनि उहाँको खुसी नै हामीलाई सब थोक हो जस्तो लाग्छ मलाई पनि। यता फ्यानहरूले सामान्य गिफ्टहरूदेखि लिएर सुनको औँठी नै समेत उपहार दिएको देख्दा कस्तो धनी फ्यान क्लब झैँ पनि लाग्न सक्छ। के त पूजा आकाश फ्यान क्लब धनी फ्यान क्लब हो? हाम्रो जिज्ञासामा फ्यानहरूको उत्तर। फ्यानहरूको उत्तरपछि पूजाले पनि थपिन्, यो हाम्रो लागि माया हो। फ्यानहरूको यस्तै साथ रहिरह्यो भने आई लाग्ने माथि जाइ लाग्ने छौँ हामी, होसियार समेत भन्ने भ्याइन् पूजाले। पैसा भएको भन्दा पनि मन भएको फ्यान क्लब हो र मायाले नै हामी बाँचिरहेका छौँ र एक अर्कालाई केही पर्यो भने हामी जाइ लाग्न पनि तयार छौँ र प्लिज होसियार हुनु। अब पूजाले होसियार कसलाई भनेकी हुन् त्यो पूजा नै जानुन्।
यता आकाश श्रेष्ठ पनि आफ्नो जन्मदिन यसरी फ्यानहरूसँग मनाउन पाउँदा खुसी देखिएका छन्। उनले विगत केही वर्षदेखि यसरी फ्यानहरूसँग जन्मदिन मनाउँदै आइरहेको बताए। जो हाम्रो मेम्बर्स हुनुहुन्छ त्यहाँहरूले आयोजना गर्नुभएको आज होइन, र सबै देख्न सक्नुहुन्छ हजुरले को आउनु भएको छ, टाढाबाट आउनु भएको छ, कतिजनाहरू बाहिरबाट आउनु भएको छ होइन, एकदमै रमाइलो भयो। पूजा र आकाशका फ्यानहरूले दुवैलाई सधैँभरि सँगै भएको समय देख्न चाहेका छन्। जे होस्, फ्यानहरूले बर्थडे मात्रै मनाइदिएनन्, आफूलाई मनपर्ने कलाकारको जन्मदिनको अवसरमा केही सामाजिक काममा समेत आफूहरूलाई सामेल गराए। फ्यानहरूले यतिखेर बिरामी भएर उपचाररत बालिका सियोना श्रेष्ठलाई 1,17,000 सहयोग गरे भने पशुपतिमा बेवारिसे लास जलाउने संस्थालाई समेत आर्थिक सहयोग गरे। जम्मा भएको पैसा फ्यानहरूले आकाश र पूजालाई हस्तान्तरण गरेका थिए र आकाश र पूजा मार्फत सम्बन्धित पक्षलाई उक्त सहयोग रकम हस्तान्तरण गरिनेछ रे। हवस् त, आजलाई यति नै। तर जाँदा जाँदै एउटा दुःखद प्रसङ्ग। थुप्रै सफल चलचित्रका निर्देशक दिपेन्द्र के खनाललाई पितृशोक परेको छ। दिपेन्द्रका बुवा श्याम कुमार खनालको 66 वर्षको उमेरमा काठमाडौँको मनमोहन अस्पतालमा बुधबार बिहान निधन भएको हो। खनालका 3 छोरा 1 छोरी छन्। मृतक श्याम कुमार खनालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै निर्देशक खनाल र उनको परिवारजनमा रजतपट परिवार हार्दिक समवेदना प्रकट गर्दछ। अर्को साता थप सामग्रीसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD पनि हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनु होला है त। नमस्कार। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, हिमाल स्टिल, दम छ एकदम। It's an AP1 presentation.